कोने परिवार को भोज में पाल्नु हुने सर्वप्रथम हाम्रा जय चेला छोरी जय भान्जा भान्जी र हामी तिम्रो दाजुभाइको तर्फबाट सम्पूर्णलाई एकमुष्ट फेरि पनि सबैलाई छाइदलो भन्न चाहन्छु र आज 2605औं तोलालो साथ गाई वर्गको विदाई र बाघ वर्गको आगमन शुभकामना आदान प्रदानका कार्यक्रमका सभापतित्व अध्यक्षता को आसन ग्रहण गर्नका लागि यसै खेम्रो पुण्य परिवारका अध्यक्ष आदरणीय दाई रुद्रबहादुर गुरुङज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला र हाम्रो अतिथिहरूलाई चाहिँ खाता लगाइदिनका लागि बुहारी अनु गुरुङ र आरती बुहारी मनु गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अध्यक्षताको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको प्रमुख अतिथि हाम्रा बाबा क्षेत्रबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। त्यस्तै विशिष्ट अतिथिको रूपमा बाबा डी बहादुर गुरुङलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बाबा डी बहादुर गुरुङज्यू त्यस्तै विशेष अतिथिको रूपमा मेरो आमा माया गुरुङलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको रूपमा बाबा कुलप्रसाद गुरुङलाई पनि आफ्नो आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन चाहिँ कष्ट सुनाइ गराइदिनु होला। त्यस्तै अतिथिको रूपमा हाम्रा बाबा समानका आदरणीय दाजु राम बहादुर गुरुङलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यस्तै बाबाहरूकै सम्मान स्वरूप मेरो आदरणीय दाई कृष्ण प्रसाद गुरुङलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। त्यस्तै जय चेलाहरूबाट हाम्रा आदरणीय अरुण पदम बहादुर गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यस्तै फुपू र छोरी चेलीहरूबाट मेरो आदरणीय दिदी गंगा देवी गुरुङलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। दिदी गंगा देवी गुरुङ धन्यवाद। सम्पूर्णलाई हात लगाइदिन म अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि यसै हाम्रो केन्द्रकर्मी नलपुर कोने परिवारका उपाध्यक्ष आदरणीय आज रामलक्ष्मी गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि उहाँलाई आह्वान गर्दछु। हुनुभएका हाम्रा छोरा बुहारीहरू र नन्दा आमुजहरू र छोरा बुहारीहरू र नाति नातिनीहरू र अरू सबै केही भुल्यो भने त्यसो पनि मान्न चाहन्छु। र यस कार्यक्रममा आज भनौँ झन्डै 2 वर्ष जति हाम्रो कार्यक्रम गर्न पाएन। त्यो कारणले दुःख घरमा गर्दा यस्तो भएको र अब जुन अब राम्रै दिन आयो भने चल्छ होला जस्तो लाग्छ। र धेरै कुरा त म चाहिँ केही छैन है। त यस कार्यक्रममा अब आउनुभएका सबैलाई चाहिँ मेरो हृदय नमस्कार दिन चाहन्छु। र अब हाम्रो घरमा परिवारमा भनौँ अब विदेशमा भएको र यहाँ भएको हाम्रो
चेलीबेटी भयो अब दाजुभाइ छोराछोरी धेरै सबैलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि शुभकामना भन्दै यहाँको कुरा समाप्त गर्छु धन्यवाद मौन धारणलाई म जोड्न गइरहेको छु कृपया हाम्रा स्वर्गीय डुमा गुरुङका सन्तानहरूप्रति 1 मिनेट मौन धारण गरेर सबैजनालाई उठ्नको लागि हार्दिक अनुरोध गर्दछु उठेर मौन धारण गरिदिनु होला सुरु अब यसपछि उद्घाटन कार्यक्रममा म जोड्न गइरहेको छु उद्घाटन दीप प्रज्वलन गरी हाम्रो कार्यक्रमलाई दीप प्रज्वलन गरी उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि बाबा क्षेत्रबहादुर गुरुङज्यू र आजका सभा अध्यक्षज्यू रुद्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु हाम्रा वयोवृद्ध बाबा श्री क्षेत्रबहादुर गुरुङज्यूको हातबाट कृपया जो यहाँ बाघ वर्ग हुनुहुन्छ गाई वर्ग हुनुहुन्छ र घोड वर्ग हुनुहुन्छ कृपया लाइमन्त्य तरिकाले रूपा लगाइदिनु म अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनुको लागि लिउ गुरुङज्यूलाई म अनुरोध गर्दछु यहाँ यो मैले यो रुपाको काटेको यो पुगाउनु सकेन यहाँ मैले त्यसको मम्मीलाई ए रुपा समात्नु यहाँ रुपा छैन मैले आलु पनि बागो भाग्नु पर्यो Bye.
पाँचौं तुलालोत्तर गाई वर्गको विदाई र बाघ वर्गको आगमन स्वागत साथै शुभकामना आदान-प्रदान कार्यक्रमको अध्यक्षद्वारा कार्यक्रमको उद्देश्यप्रति प्रकाश पारित हुनका लागि मेरो आदरणीय दाइ आजका कार्यक्रमका अध्यक्ष श्री रुद्रबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। सञ्चालक भाइ बुद्ध कमुलाई र आदरणीय आज यस 2605औं कोला लोसारको शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू यो कोन्मे परिवारसँग सम्बन्धित कोन्मे परिवार र हाम्रो चेलीबेटी कुटुम्ब सम्पूर्णमा यो 2605औं कोला लोसारको शुभ अवसरमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म यो शुभकामनाको विषयमा केही भन्न चाहन्छु। हामी भाग्यवानी छौँ कि यो देश र यो कार्यक्रम गर्दाखेरि हामीलाई मलाई चाहिँ अति अप्ठ्यारो लाग्थ्यो। पहिला हामी यति सक्षम छौँ, सबै इमान्दार छौँ, बहादुर छौँ, आफ्नो काममा निपुण छौँ, फेरि पनि हामी एकीकृत भएर अथवा एक आपसमा सङ्गठित भएर शुभकामना दिने अथवा यस्तो प्रकारले सङ्गठित भएर आपसमा आफ्नो सुख दुःख बाँड्ने कार्यहरूमा अलि पछाडि भएको महसुस भएर मैले पेन्सन आएपछि नै हामी दाजुभाइहरू अब आफ्नो घर चुलामा मात्रै मासु ल्याएर खाएर अथवा रोटी हालेर खाएर भन्दा पनि आफ्नो घरमा त जसले पनि खान्छ, तर सम्पूर्ण दाजुभाइहरू र दाजुभाइहरू मात्रै नभएर हाम्रो चेलीबेटीहरूलाई भेटघाट गर्नेको समय र उहाँहरूको दुःख सुखको विषयमा जानकारी पाउनेको समय र कतिपय हाम्रो चेलीबेटीहरूको सन्तानहरू धेरै दिन नदेखेपछि नभेटेपछि उहाँहरूको सन्तान ठुलो भएर धेरै देश विदेशमा गइसक्नु हुँदा पनि अथवा हाम्रै छेउछाउमा उहाँ कुनै कार्यवश आउनु भए तापनि हामीले नचिनिरहेको अवस्था। त्यस्तै प्रकारले दाजुभाइहरूभित्र पनि कतिपय धेरै टाढा टाढा भएपछि दाजुभाइहरूको सन्तान पनि फैलिँदै गयो, तर दाजुभाइहरूको सन्तानहरूले दाजुभाइले त चिन्नुहुन्छ, तर दाजुभाइहरूको सन्तानहरू एक आपसमा भेट्दाखेरि गुरुङ भएको नाताले उसलाई थाहा छैन कि म गुरुङ हो, तर कसको सन्तान हो भन्ने नै थाहा छैन र गुरुङ भन्न साथ उसले चाहिँ आफ्नै सन्तानलाई सोठी भनेर सम्बोधन गरिरहेको अवस्था हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि हामी यो आफ्नो डुमाको सन्तानबाट सुरु गरौँ भनेर डुमाको सन्तानबाट सुरु गऱ्यौँ, तर हामीसँग अहिले डुमाको सन्तान बाहेक अरू पनि पुण्य सन्तानहरू छौँ र अझै पनि अरू हिजो हामी स्याङ्जाबाट झऱ्यौँ भने कोही कास्कीबाट, कोही लमजुङ गोर्खाबाट, कोही तनहुँबाट झरेका हाम्रो सन्तानहरू पनि अहिले आएर हामी पनि यसमा सामेल हुन्छौँ यो कुनै परिवारमा भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यस विषयमा पनि सम्पूर्ण दाजुभाइहरूलाई मेरो अनुरोध छ, हाम्रो सन्तान बढेको राम्रो हो। हाम्रो पुर्खाले भन्नुहुन्थ्यो कि तेरो सन्तानले डाँडा काँडा ढाकोस् भनेर, त्यो शब्द चाहिँ अति उचित रहेछ जस्तो लाग्छ मलाई अहिले। र यो खास गरेर यो यस्तो खालको स्टेज कार्यक्रम गर्नको लागि अथवा यस प्रकारले माइकमा आएर बोल्नको लागि मैले अनुरोध गरिरहँदाखेरि हाम्रो दाजुभाइहरूलाई अलि हिचकिचाइरहेको, अलि असजिलो महसुस गरेको चाहिँ मैले देखेको छु। तर
कृपया यो तपाईहरुको अप्ठ्यारोको लागि अथवा मेरो सुविधाको लागि भन्दा नि समग्र हाम्रो सन्तानहरुमा एक आपसमा चिन्जान होस्, मेलमिलाप होस्, माया प्रेम र भाइचारा अपनत्व महसुस गरोस् भनेर नै यो कार्यक्रम राखिएको हो। र यसमा हुन त मैले सबैलाई अतिथि बनाउन सकिएन, सबै मेरो लागि सम्मानीय हुनुहुन्छ, मैले मान्न पर्ने हुन्छ, मैले सम्मान गर्न पर्ने हुन्छ। मेरो दिदीहरू हुनुहुन्छ, मेरो सोल्टी राजाहरू हुनुहुन्छ, आमा बुवाहरू पनि हुनुहुन्छ, तर सबैलाई स्टेजमा आसन ग्रहण गर्न अलि असम्भव हुँदो रहेछ। त्यसका लागि म शर्मिन्दा छु। फेरि पनि मैले तपाईँ स्टेजमा नआए तापनि, तपाईँ त्यहाँ फ्लोरमा बसे तापनि मेरो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ हजुरहरू। मेरो मन दिल दिमागमा हमेसा हजुरहरूको लागि सम्मान रहन्छ। र अहिले खास गरेर यो खानपिन भन्दा पनि हामी आपसमा कसरी बसेका छौँ, कहाँ बसेका छौँ, के गर्दैछौँ भन्ने विषयमै चिन्जान शुभकामना दिनको लागि पनि अनुरोध गरेँ। हाम्रो बानी के छ भने जसलाई चिन्यो त्योसँग मात्रै बात गर्ने, तर यहाँ आउनु भएको सबै हाम्रै भोटानीको सन्तानहरू, चाहे त्यो सन्तान कुटुम्बबाट भयो दिदी बहिनीको सन्तान हो, भोटाने हो भने आफ्नै दाजुभाइ हो। त्यसकारणले यो भोटानीसँग जोडिएकै आफ्नो सन्तान भएको नाताले चिनेको सधैँ चिनेको, सधैँ छिमेकीसँग सधैँ बात गरिन्छ। यहाँ आएको भएपछि कोही चितवनबाट आउनुभएछ, कोही उता परासीबाट आउनु भएको छ, यो सबै हाम्रो सन्तान हो। अझै पनि धेरैले बोलाएको थिएँ तर सबै आउन सक्नु भएन होला, उहाँहरूको आफ्नो पनि कार्य होला। र कतिपय दिदीबहिनीहरूलाई मेसेज समयमा नपुगेको भन्ने जानकारी पाएको छु, त्यसको लागि पनि म क्षमा चाहन्छु। किनभने मैले योभन्दा पहिल्यै पनि भनेको थिएँ, सबैले जसलाई नजिक हुन्छ, जसले सुविधा हुन्छ, जसले समाचार दिन सक्नुहुन्छ, समाचार गर्नुहोला, सुविधा के भन्छ अरे बोलाउनु होला। तर समाचार दिने क्रममा चाहिँ जो नजिक छ उहाँले दिनुहुन्छ। तर यहाँ आइसकेपछि सम्पूर्ण दिदीबहिनीहरू, ज्वाइँ चेलाहरू सबैको नाता हुन् तिनीहरू। त्यस कारणले गर्दाखेरि आज जो आउनु भएको छ उहाँहरू लगायत सबैलाई, साथै जो आउन भ्याउनु भएन, आउन सक्नु भएन, समयलाई साथ दिएन उहाँहरूलाई पनि यो 2605औं तोलो ल्होसारको शुभ अवसरमा उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै अब यहाँबाट म केही बेरको लागि ओजेको छु। धन्यवाद, साझाहरू, नमस्कार। सम्पूर्ण पारम्परिक हाम्रा दाजुभाइ दाइहरू अनि सभाका अध्यक्षज्यू, सचिव दाजुहरूलाई, दिदीहरूलाई अरू छोराछोरीहरू, नातिनी बुहारीहरू सबैलाई आशीर्वाद। आज हाम्रो जम्मू समाजको भेलाले के भन्छ भने हामी एक आपसमा चिन्नको लागि, चिन्जानको लागि भनेर चाहिँ यहाँ भेला भएको। हाम्रो गुरुङ समाज यहाँ मात्र होइन, यो नेपालभरिमा मात्र होइन, दुनियाँ संसारमा पनि छन्। उनीहरूले आफ्नो आफ्नो समाज बनाएर बसेका छन्। आफ्नो नाम, वेशभूषा बनाएर पनि देखाइरहेका छन्। यस्तै प्रकारले आज हामी पनि त्यस्तै गरेर देखाउनको लागि आज हामी भेला भएका काठमाडौँ गुरुङको साइला छोराको श्रीमती। म सबैलाई साइनो अनुसारको सेवाहरू आशीर्वाद छ। मैले अरू केही भन्न चाहदिनँ। मेरो नाम विष्णुमाया गुरुङ। मेरो बाजे लक्ष्मण गुरुङ र मेरो बुवा रमबहादुर गुरुङ, उहाँको सुपुत्र म कान्छो छोरा मदन गुरुङ आत्मा काउसुकी बस्छु। र मेरो बुवा मेरो जन्मस्थल चाहिँ गैरी वार्ड नम्बर। म
अब डुमा गुरुङको सन्तानको चेलीको मसिना गुरुङ, काजीमानको दिदी मसिना गुरुङको बुहारी, पदम बहादुरको श्रीमती, नाम मेरो तुलसा गुरुङ, बस्ने अब स्थान त यहीँ पिठौली गरी, अहिले हाल बस्ने प्रगति नगर। नमस्कार, मेरो नाम जलवायु गुरुङ, काजीमान गुरुङको कान्छो छोरा हाल बस्ने बारे गरी। मेरो नाम चाहिँ कर्णबहादुर गुरुङ, घर गोर्खा आरुघाट गाउँपालिका वार्ड नम्बर 6। यहाँ चाहिँ म खास ससुराली आएको हो। मेरो घर चाहिँ ससुराली चाहिँ गैरी गुरुप्रसादको छोरी ज्वाइँ हो म। थ्याङ्क यू। हेलो छोरीहरू, नमस्कार सबैलाई, मेरो इष्टमित्रहरूलाई। र मेरो पुर्खौली घर स्याङ्जा जिल्ला रामकोट गाविस ठेगान हो। म मेरो बुवा स्वर्गीय काजीमान गुरुङको राइनो छोरा हो। मेरो नाम श्री आई बहादुर गुरुङ। म हाल अहिले कौशिकी 12 गैरीमा पढ्दैछु। मेरो साइनो अनुसार सबैजनालाई नमस्कार, सेवा ढोक छ। मेरो नाम मीरा गुरुङ, राकाजी गुरुङको माइला छोराको श्रीमती मीरा गुरुङ। म थकाजी हिलमा बस्छु। कति वर्ष बस्यो? कहाँ गएको? कति वर्ष बस्यो? बस्यो, थुप्रै बस्यो। 10-11 वर्ष बस्यो। आजले म चाहिँ हजुरको आज यो चेलीबेटीबाट आएको। फर्स्ट अफ अल म चाहिँ विनोद गुरुङ, पदम बहादुर गुरुङको छोरा। मेरो बाजे चाहिँ मनबहादुर गुरुङ, पर्वत बन्दरा। आजको यस टिममा चेलीबेटीको तर्फबाट यहाँ हाम्रो कन्या हजुर पिठौली हाम्रो उसमा आउन मलाई एकदम धेरै खुसी पनि लागेको छ। र मेरो साइनो अनुसार बाजे मामा बजै दिदी बहिनी सबैलाई मेरो नमस्कार छ्याजालो है। यति भन्दै म चाहिँ अब यो माइक चाहिँ हस्तान्तरण गर्दछु। नमस्ते छ्याजालो। र यो 26औं 5औं तोरा हस्ताको सबैलाई शुभकामना। म क्षेत्रबहादुर गुरुङको छोरा ज्ञान गुरुङ। सबैलाई नमस्कार। यो हाम्रो जुन दाजु सन्तान डुमा गुरुङ र यो 2605 तोला अवसरको सबैलाई मेरो तर्फबाट खोजेलो नमस्कार। मेरा बाजे बजे, मेरो बा आमा, मेरो बुवाहरू, मेरो भाइ बहिनीहरू सबैलाई एकमुष्ट नमस्कार दिनेछु। र मेरो नाम अब यता बोलाउने नैजन गुरुङ भनेर बोलाउँछ। खास मेरो बहादुर गुरुङ हो। म बिरसिङ गुरुङको कान्छा छोरा र मेरो पार घर सल्यान हो। हाल म कौशकी 11 मा छु। देवप्रसाद गुरुङको कान्छी बुहारी, सागर गुरुङको श्रीमती मनिषा गुरुङ, पिठौली 11। धन्यवाद। आजीहरू, दिदी बहिनी यो सबैलाई मेरो नमस्ते छ। मेरो नाम हो मायादेवी गुरुङ, खम्बहादुर श्रीमानको नाम खम्बहादुर। मेरो नाम मायादेवी गुरुङ, कौशकी 11 मा बस्छु। धन्यवाद। शुभकामना दिनुहुनको लागि मेरो आदरणीय दिदी कमला गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। र साथसाथै सांस्कृतिक कार्यक्रमका लागि भान्जा उपासना भान्जी अस्मितालाई तयारी गर्न म अनुरोध गर्दछु। 2605औं लोसन पर्वको कार्यक्रममा अथवा हाम्रो यो खेप्रो कोलमै भेटघाट कार्यक्रमका अध्यक्ष महोदय र मञ्चमा आसीन मेरो सम्पूर्ण बुवा आमा दाई दिदीहरू लगायत
र यो पर्व अति खुसीका साथ मनाउँ भनेर हामी भेटवर्ग सम्पूर्ण मेरो श्रद्धेय बुवा आमा दाइ भाउजू फुपू पुसाई दिदी बेनाजु भाइ बुहारी नाता नातिनी सम्पूर्णलाई छजालोको साथै हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम म आफ्नो परिचय दिँदै शुभकामनालाई अगाडि बढाउँदैछु। म खेमाङको परशुरामको कान्छा छोरा दिलबहादुर गुरुङको छोरी कमला कुमारी गुरुङ र मेरो वैवाहिक सम्बन्ध स्याङ्जा जिल्ला माछकटेरी गाउँमा भएको थियो। उहाँहरूले मेरो माइतीहरूले मलाई आफ्नो रीतअनुसार निकै टाढा पहाडी गाउँमा आफ्नै मुलुकमा पुर्याउनु भएको थियो। फेरि उहाँहरूले नै मलाई फेरि आफ्नै काखमा आफूहरू जहाँ हुनुहुन्छ त्यहीँ ल्याउनु भयो र आज म मेरो बसोबास यसै कौसदी 11 पिठौली गौप्रसाद टोलमा बसेकी छु र सर्वप्रथम त मेरो माइती परिवारलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मलाई टाढा पुर्याउनु भए पनि फेरि आफ्नै काखमा ल्याउनु भयो। साथसाथै यो लोसार पर्वमा आफ्नो छोरी चेली दिदी बहिनी भान्जा भान्जी नाता नातिनीलाई पनि समेटेर निमन्त्रणा गरेर हामीलाई अतिथिको रूपमा यहाँ यो कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा मेरो माइती परिवारलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र यसै सिलसिलामा म मेरो दिदी बहिनी फुपूहरूको मेरो ज्वाइँ छोरी ज्वाइँ बहिनी ज्वाइँ सम्पूर्णलाई तालीका साथ मेरो माइतीहरूलाई हार्दिक धन्यवाद पठाइदिनु हुन म अनुरोध गर्दछु र सबैले ताली लगाइदिनु होला। हाम्रो माइतीहरूले गरेर हामी जनता भेट हुन पाएको छौँ। भव्यका साथ यो कार्यक्रम आफ्नो लोसार पर्व भनेर मनाउन पाएको छौँ। यो अवसर सायद पाउने थिएन होला, हाम्रो माइतीहरूले हामीलाई निमन्त्रणा नगर्नु भएको भए यो हुने पनि थिएन। त्यसैले म गर्वका साथ एकदम भाग्यमानी ठानेको छु। म गोठानेको गर्वमा जन्म लिन सफल भएको छु। त्यसैले म जहाँ गए पनि गोठानेको छोरी, कन्मेको छोरी, घोन्डेको छोरी भनेर म एकदमै आँख उठाएर आफ्नो परिचय दिन चाहन्छु र दिइराखेको पनि छु। र यसै सिलसिलामा हजुरहरूले मलाई मेरो माइतीहरूले शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, ज्ञान दिनुभयो र म अगाडि आएर हजुरहरू माझमा केही शुभकामना मन्तव्य राख्न पनि सफल भएँ। र मेरो आदरणीय दाजी रुद्रबहादुर गुरुङ जुन आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ, उहाँले हामी गुरुङ जाति पछि परेका छौँ, जानेको कुरा पनि भन्न सक्दैनौँ र यो किन हामी जानेको कुरा किन अगाडि राख्न सक्दैनौँ, यसको लागि हामी घरैबाट प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ र हामी प्र्याक्टिकली रूपमा जानुपर्छ भनेर हाम्रो यो माइती आफ्नो दाजुभाइ दिदी बहिनीहरूलाई हर समय हर वखत उहाँले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन एकदमै पहल गरिराख्नु भएको छ। र यो सिलसिलामा सुरुवातबाट नै हाम्रो यो गोठाने परिवारको जुन कार्यक्रममा पहिलो प्राथमिकता आफ्नो परिचयबाट दिन उहाँको उद्देश्य यही नै थियो र कति आजसम्म हाम्रो दाजुभाइ भाउजू बुहारीहरू छोराछोरीहरू अझै पनि आफ्नो नाम भन्नलाई हिचकिचाउनुहुन्छ। यो किन? त्यसैले हामी यो आफ्नो परिचय पनि दिनलाई हिचकिचाउनु हुँदैन। निडर भएर निर्धक्क साथ आफ्नो परिचय आफ्नै कार्यक्रममा दिँदै जाँदा पछि गएर अर्कोको कार्यक्रममा हामी बोल्न सफल हुन्छौँ। त्यसैले म हाम्रो आजको अध्यक्ष आदरणीय दाजुको यो उद्देश्यलाई मान मान्दै अगाडि सार्दै सम्पूर्णलाई एकदम निर्धक्क साथ म फलानाको बुहारी फलानाको श्रीमती फलाना यो ठाउँमा बसोबास गरिरहेको छु भनेर यति छोटो परिचय
दिन कोही पनि नहिचकिचाइदिनु होला भन्ने अनुरोध गर्दछु। र यसरी परिचय दिएको हामी एक आपसमा चिन्जान गर्छौँ। मेरो बुवा पर्दो रहेछ, मेरो आमा पर्दो रहेछ, मेरो दाइ पर्दो रहेछ, मेरो भाइ पर्दो रहेछ, मेरो बुहारी, मेरो भाउजू भनेर हामी नाता अगाडि बढाउन सक्छौँ। न त हामी बाटोमा भेटे पनि चिन्जान हुँदैन। ए त्यो कार्यक्रममा भेटेको थियो, यो के पर्थ्यो अरे भन्ने हुन्छ। त्यसैले यो अन्यलता हटाओस् र हामी आफ्नो परिचय आफ्नै कार्यक्रमबाट दिँदै सुरुवात गरौँ र आफूलाई अग्रसर गराउन अगाडि बढाउँ भन्ने रूपले नै आज हामीलाई यो कार्यक्रममा परिचयबाट अगाडि बढाउन यो कोन्ने परिवारको जुन उद्देश्य छ यसलाई हार्दिक मनन गर्दै र यहाँहरू सम्पूर्णलाई फेरि पनि यो लोसार पर्वको म व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै र फेरि यो बोल्ने क्रम चाहिँ नि छिट्टै बन्द गरिदिनु होला भन्ने धेरैको आवाज छ। किनकि यसो आफ्नो कम्मर भाँचौँ र भरे नाच्नको लागि तानोस् भन्ने इच्छा पनि लागिरहेको छ होला, त्यसलाई पनि कुण्ठित गर्न चाहन्न। त्यसैले यो खाँदै पिउँदै मनोरञ्जन गर्दै यो शिक्षा यो ज्ञानलाई पनि अगाडि बढाउने यो सिलसिलालाई अगाडि बढाउँदै अगाडि जाओस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद धन्यवाद धन्यवाद। जय कोन्ने परिवार। हाम्रा फेरि कमला दिदीलाई आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ र म आफ्नो परिचय राख्नको लागि म परिचय राख्छु भनेर हाम्रा भतिज हाम्रै छोरा सरिन गुरुङ आउनुभएको छ। उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। म आफ्नो परिचय दिँदै गर्दा म चाहिँ बाजे काजीलाल गुरुङ र मेरो बजै विष्णु गुरुङको कान्छा सुपुत्र दलबहादुर गुरुङको र आमा लक्ष्मी गुरुङको एकमात्र सन्तान। मेरो नाम चाहिँ सरिन गुरुङ र हाल मेरो ठेगाना चाहिँ काउसती 12 गइरहेको छ र मेरो पढाइको कुरा गर्दा चाहिँ म हालसालै स्नातक तह चाहिँ पास गरेर बसेको छु र यहाँ उपस्थित हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनी बाजे बजै आथे भथे सम्पूर्णलाई र हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका सबै हाम्रा फुपू फुसै भान्जा भान्जी सोल्टी सोल्टिनी सबैलाई लोसार 26औं 5औं लोसार तोला लोसारको मुरी मुरी शुभकामना र आशीर्वाद र हामीले यसरी लोसार मनाउँदै गर्दा धेरै पटक यसरी धेरै त भएको छैन तर केही पटक मनाइयो जसले गर्दाखेरि हाम्रो आफ्नो चाडपर्वको चाहिँ जुन एक हिसाबले संरक्षण गरी आइरहेका छौँ र यस कार्यक्रमलाई सफल पार्नलाई र यस कार्यक्रमलाई यस्तो कार्यक्रम यसरी मनाउनु पर्छ भन्ने एउटा समाजमा पनि सन्देश दिनलाई जसरी यो कार्यक्रम अहिले भइरहेछ यो कार्यक्रम सफल हुन यो कार्यक्रम सिर्जना गर्नलाई सुरुमा जसले यस कार्यक्रमलाई संकल्प गर्नुभयो यस उक्त संकल्पकर्ताहरूलाई पनि म नमन गर्न चाहे र मुरी धन्यवाद पक्राउन चाहे र यस कार्यक्रम यसै गरी नै आउने दिनहरूमा पनि यसै मिलेर सबै जम्मा भएर मनाउन पाऊँ भन्ने आशा राखेको छु र यति भन्दै फेरि पनि लोसारको सबैलाई यहाँ उपस्थित सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद। हाम्रै आजको गेस्ट हाम्रै निम्तोलाई स्वीकारेर यहाँ आउनुभएका हाम्रा भान्जा उकास र भान्जी अस्मितालाई आफ्नो कला देखाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भान्जा उकास र अस्मिता।
मन कसरी बुझौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला बिन्ती गर्न चाहन्छु कृपया हजुरहरू हाम्रो यस भोजमा यस हाम्रो कार्यक्रममा हजुरहरू हाम्रो आमालाई स्वीकारेर यहाँ टेक्नु भए मात्रै हामी धन्य र आभारी हुनेछौँ। कृपया अब आउने सालबाट यो कोसेलीको रूपमा केही पनि नल्याइकन आइदिनु म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज समय पनि धेरै नै गइसकेको छ, त्यस कारणले मैले धेरै नबोलिकन मलाई विशेष अतिथि स्थान दिनुभएको र मलाई बोल्ने शुभ अवसर दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्दै म यस हाम्रो केन्द्र वासती तमु समाजलाई धेरै त होइन म आफ्नो तर्फबाट आज
10,000 सहयोग स्वरूप प्रदान गर्नेछु भन्दै दुई शब्द यही बोल्न चाहन्छु र मैले यो 10,000 हस्तान्तरण गर्नको लागि हाम्रो यस समाजको प्रमुख अतिथि भाइ रुद्रबहादुर गुरुङलाई रकम ग्रहण गरिदिनमा अनुरोध गर्दछु। सँगसँगै म कति पनि ढिलो नगरिकन फेरि पनि मन्तव्यलाई जोड्न गइरहेको छु। मेरो आदरणीय दाइ कृष्णप्रसाद गोङ्गीले आफ्नो शानदार रोड बनाएर हाम्रो केन्द्रकर्मी परिवार नलपुरलाई प्रशस्त आर्थिक सहयोग गर्नुभएकोले उहाँलाई फेरि पनि तालीले गडगाडले स्वागत गर्न हात गर्दछु र मन्तव्यको लागि मेरो आदरणीय दिदी गङ्गादेवी गुरुङलाई म आफ्नो शुभकामना आत्मप्रदान कार्यक्रममा आफ्नो मन्तव्य राख्नको म हात गर्दछु। मेरो भाइ रुद्रबहादुर, त्यसपछि आसन ग्रहण गर्नुभएको ड्यासमा बस्नुभएको मेरो श्रद्धेय बुवाहरू, आमा अनि मेरो दाइहरू, भाइहरू, भाउजूहरू अनि बुहारीहरू अनि बदा बदैनी बुहारीहरू अनि माइतीको निम्तो स्वीकारेर आउनु भएको मेरो दिदीबहिनीहरू, चेलीबेटीहरू सबैको तर्फबाट म खेमोको कुनै परिवारमा म सम्पूर्ण चेलीबेटीको तर्फबाट हामीलाई यसरी निम्तो दिनुभयो, हामीलाई सम्मान गरिदिनु भयो, हाम्रो चेलीबेटीहरू हो भनेर बटुलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द राख्न गइरहेको छु। हामी धेरै भाग्यमानी छौँ हाम्रो पनि परिवारको छोरीबेटी भएकोमा। माइतीले सम्झिने भन्ने कुरा धेरै भाग्यको कुरा हो। सबैलाई यस्तो भाग्य प्राप्त हुँदैन। हामी धेरै भाग्यमानी छौँ, हाम्रो माइतीले हामीलाई सम्झेको छ। यस्तो भाग्य सबै चेलीको भाग्यमा हुँदैन। त्यसैले पनि हामी एकदमै खुसी छौँ। यस्तो सम्बन्ध, यस्तो माइती र चेलीको सम्बन्ध सधैँ कायम रहोस्। चेलीले पनि कहिले पनि माइतीको बेइज्जती गर्ने काम नहोस् र माइतीले पनि कहिले पनि चेलीबेटीलाई बिर्सने काम नहोस्। सदा सदैव हाम्रो सम्बन्ध, हाम्रो नाता सदैव यसरी नै कायम रहोस्। म यही मञ्चबाट आजको लोसार जस्तो हाम्रो पुण्य तिथिमा, हाम्रो पुत्रहरूलाई सम्झिने दिनमा, चेलीबेटीहरूलाई सम्झिने दिनमा म सम्पूर्णको तर्फबाट म यही कामना गर्दछु। अनि म धेरैचोटि यो कार्यक्रममा आइसकेको छु चेलीबेटी भएर। योभन्दा अगाडिको कार्यक्रममा पनि मैले धेरै पटक मेरो शब्दहरू राखेको छु र मलाई एउटै कुरा भन्न मन लाग्छ। हाम्रा यो भाइहरूले जुन प्रयास गरिराखेको छ, अघि नै तपाईँहरूको सामुन्ने राखिसक्नुभयो, उहाँहरूको कोसिस यो एउटा बनभोज जस्तो गरेर एक ठाउँमा मजासँग खसी काटेर मासु भात खाएदेखि सिद्धिजान्थ्यो, केही पनि हुन्थेन। तर मेरो भाइहरूले, मेरो दाइहरूले आफ्नो शाखा सन्तानहरूलाई बोल्ने सामाजिक क्रियाकलापहरू भन्छन् आजभोलिको भाषामा, आजभोलिको शैलीमा सामाजिकपना ल्याउने, मान्छे कसरी सभ्य हुने, कसरी आफूभन्दा अगाडिको मान्छेसँग बोल्ने, कसरी उसँग व्यवहार गर्ने, यो कुराहरू सिकाउनको लागि मेरो भाइ, मेरो प्यारो भाइ रुद्र, मेरो प्यारो भाइ बुद्ध, उनीहरूले जानेको सकेको प्रयास गरिरहेको छ। म यो प्रयासलाई धेरै धेरै हृदयदेखि नै यो कोसिसलाई म धन्यवाद दिन चाहन्छु। तिमीहरूको प्रयासले, तिमीहरूको कोसिसले तिम्रा भाइ बुहारी
उहाँहरूले आफूलाई समाजको अगाडि उपस्थित गर्न जानुहुन्न, आफ्नो शैली आफ्नो मनमा भएको कुराहरू व्यक्त गर्न जानु भनेर तिमीहरूले जुन प्रयास गरेको छ त्यो सब प्रयासलाई म नमन गर्छु। म हृदयदेखि नै धन्यवाद दिन्छु। तिमीहरूको प्रयास सफल होस् र मेरो माइती खलकहरू, मेरा दादा भदैनीहरू, मेरा भाइ बुहारीहरू, दाजुहरू, बुहारीहरू, भाउजूहरू कसैको अगाडि पनि आफ्नो मनको कुरा राख्नलाई नहिचकाउनु। सबै बराबर हो, सबै तपाईँहरूकै खलक हो, तपाईँहरूकै परिवार हो, तपाईँकै घरमा जानु हो। उनीहरूको अगाडि किन लाज लाग्ने? म फल्नाको छोरा बुहारी हुँ, म फल्नाको दिदीबहिनी हुँ, म फल्नाको छोरा नाति हुँ भनेर आफूलाई चिनाउन किन डराउने? त्यसकारणले यो शैली ल्याउनको लागि मेरा भाइहरूले जुन कोसिस गरेको छ त्यो कोसिसले सफलता पाओस् भन्ने कामना गर्दै र हामी चेलीबेटी र दाजुभाइहरूको यो सम्बन्ध सधैँ यसरी नै सफा रहोस्, सुदृढ रहोस्। सधैँ यसरी नै हामी माइतीले सम्झिया छ भनेर नाच्दै गाउँदै हाँस्दै आउन पाए र तपाईँहरूको सधैँ यसरी नै सुखको दिनहरू परिपूर्ण रहोस्। यही कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, शुभकामना। भएको छ र म हाम्रो निम्तोलाई स्वीकारेर र हाम्रो यस टोलमा हाम्रै ढुन्डे घुटाने गुरुङको चेली 2 जना नयाँ प्रस्थान यहाँ बिहाबारी भएर आउनु भएको हुनाले उहाँलाई स्वागतको लागि हामीले निम्तो दिएका थियौँ। सुरज गुरुङ र अन्जु गुरुङ कृपया अगाडि आइदिनु होला र हाम्रा हाम्रो कुर्मी परिवारका अध्यक्ष मेरो आदरणीय रुद्रबहादुर गुरुङज्यूले लगाई उहाँलाई स्वागत गर्न म अनुरोध गर्दछु। बिहाबारी भई आउनु भएको हुनाले हाम्रै चेलीहरू भथारीको छोरी भएकोले उहाँलाई हामीले स्वागत गरेका छौँ। कृपया हात लगाइदिनु होला। बहिनी र जोइलाई र फेरि पनि अर्का हाम्रै भटारेका छोरी हाम्रै यस्तै टोलमा बिहाबारी भई आउनुभएका हाम्रै सन्तोष गुरुङ र बहिनी सोनी गुरुङलाई पनि हामीले स्वागत गर्न गइरहेका छौँ। कृपया हाम्रै यसै कर्मी परिवारका अध्यक्ष रुद्र दाइले चाहिँ खाजा लगाएर सम्मान गरिदिनु होला। धन्यवाद बहिनी सोनीलाई। माइतीको काखमा आएका छौँ, कति पनि सम्मान नगरिकन बस्नु होला। धन्यवाद। र फेरि पनि अब हाम्रो कार्यक्रमलाई कति ढिलो नगरिकन हाम्रो कार्यक्रम समापन गर्नको लागि यसै कर्मी परिवार नलपुरका हाम्रा रुद्रबहादुर गुरुङलाई आजको कार्यक्रम समापन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। सम्बोधन यथावत र धेरै अब समय घर्किसकेको छ र भोक पनि लागिसकेको छ र त्यसो भएको हुनाले म धेरै बोल्न चाहन्न। अघि नै पनि भनिसकेँ यो कार्यक्रमको यो जान्नेलाई श्रीकण्ठ नजान्नेलाई फुटपाबाट भने जस्तै हो यो। त्यस कारणले यसको महत्त्व धेरै छ तर नबुझ्ने केही पनि छैन र यो यस्तो खालको यो कार्यक्रम हाम्रो मानसिक विकासको लागि, हाम्रो शारीरिक विकासको लागि, एक आपसमा सम्पर्क को विकासको लागि, अपनत्व महसुस गर्नको लागि
पनि यो कार्यक्रम राखिएको हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको अति महत्त्व छ। यसलाई चाहिँ नर्मल खाना भोजनको लागि मात्रै नसोचिदिनको लागि पनि मेरो हृदयबाट नै अनुरोध गर्न चाहन्छु। र हाम्रो चेलीहरू कमला बहिनी र गङ्गा देवी मेरो दिदीले भन्नुभएको शब्दहरू हामीले मरण गर्न पर्ने हुन्छ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरूको यो गाढ सम्बन्ध चाहिँ हमेसा अटुट रहोस्। र मैले चाहिँ सायद म प्रकट चाहिँ प्राय गर्दिनँ, फेरि पनि मेरो यो यहाँसम्म पुग्नको भूमिकामा मेरो आदरणीय गङ्गा देवी दिदीको र हिनाजु कर्णबहादुर गुरुङको पनि ठुलो भूमिका छ भन्ने सोच्दछु मैले। र मान्छेले सुन लगाएको देख्छ भन्छ, गुण लगाएको देख्दैन भन्छ, तर त्यो गुणहरू चाहिँ मेरो हृदयमै छ। र अहिले म धेरै कुरा नभनिकन सबैलाई फेरि शुभकामना दिँदै सबैको सकारात्मक सोच होस्, आउने दिनहरूमा उज्जवल उज्जवल भविष्यको पनि शुभकामना दिँदै अहिले यो औपचारिक कार्यक्रम समापन भए तापनि फेरि अनौपचारिक कार्यक्रमहरू भइरहने छ, रङ्ग रमाइलो हुने नै छ। र अहिले खाना पनि पर्ने हुनाले यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद छात्रहरू, नमस्कार।